तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा म योगेश राई वाचन उपस्थित भइसकेको छु। अब सुन्नुहोस् आजका समाचारहरू। तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। वर्तमान कोरोनाको कारण नर्सिङ व्यावसायिक पाठ्यक्रममा बदलिँदो स्वरूप इच्छुक विद्यार्थीहरूको निम्ति सुनौलो अवसर। पहिलो पल्ट कालिम्पोङ, दार्जिलिङ, सिक्किम लगायत उत्तर पूर्वी राज्यको निम्ति बेङ्गलोरको नर्सिङ कलेज एथिना ग्रुप अफ इन्स्टिट्युसनले सुनियोजित पठन पाठनदेखि 100% रोजगार प्राप्तको सूचना जारी गरेको छ। साथै सम्पर्क गर्न थप सुविधाको निम्ति कलेजको कार्यकारी प्रशासनिक समितिमा नेपाली पदाधिकारी छनौट गरिएको छ। विशेष पहाडे भेगका विद्यार्थीहरूको सुविधाको निम्ति तालिम अवधिमा नेपाली खाना र व्यवस्थित होस्टेलको व्यवस्था गरिएको छ। उपलब्ध रहेको कोर्सहरू जिएनएम, बिएससी नर्सिङ, 12 श्रेणी उत्तीर्ण विद्यार्थीहरूले यी कोर्सहरू मध्य शुल्कमा गर्न सक्नेछन्। पाठ्यक्रम लगायत यहाँ खेलकुद, सङ्गीत, नृत्य साथै चाडपर्व जस्ता सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना हुने गर्दछ। भारत सरकारद्वारा जारी रहेको नर्सिङ पाठ्यक्रमको पञ्चकृत प्रक्रिया धमाधम चलिरहेको छ। झट्ट सम्पर्क गर्नुहोस् रुत एडुकेसनल रिफर्म नर्थ इस्ट कर्पोरेट अफिस सिलगढी चम्पासरी। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। आज गोरुबथान सोमबारे बजार परिसरमा एकत्रित कर्मचारी सङ्गठनका सदस्यगणले आफ्नो मागहरूलाई लिएर व्यापक पोस्टरिङ गरेको छ। जिटिए क्षेत्रभरि नै एकत्रित कर्मचारीहरूलाई चाँडै स्थायी गरिदिन पर्ने मागहरू लिएर विगत 2 सितम्बरदेखि पेन डाउन आन्दोलन चलिरहेको छ। केन्द्रीय समिति र जिल्ला समितिको आदेश बमोजिम आज गोरुबथान एकत्रित कर्मचारी सङ्गठनका कर्मचारीहरूले मिलेर बजार परिसरमा पोस्टरिङ गरेको छ। यस भेलामा क्रमैले ब्लक सिट फार्मबाट गणेश थापा र उनका सहयोगीहरू, पर्यटन विभागबाट प्रभात सुब्बा र सहयोगीहरू, एआरडीबाट प्रकाश लामा र सहयोगीहरू, स्वास्थ्य विभागबाट भगत राई र सहयोगीहरू, सेरिकल्चरबाट उदय राई र साथीहरू, कृषि विभागबाट ओमप्रकाश कार्की, अभियन्ता विभागबाट मनबहादुर रिजाल र साथीहरू, युथ विभागबाट संगीता सुब्बाहरूको साथमा एकत्रित कर्मचारी सङ्गठनका सभानेत्री उषा लामा, सचिव विनोद राई, सहसचिव अर्जुन लामा, केन्द्र सदस्य ओमप्रकाश कार्की उपस्थित थिए। म गोरुबथानको मिडियाहरूलाई नमस्कार। हाम्रो कर्मचारी एकत्रित कर्मचारी सङ्गठनको पक्षबाट र हामी गोरुबथान महकुमा समितिको तर्फबाट यो 1988 सालदेखि नै कार्यरत जुन डिजिएससीको टाइममा कन्ट्र्याक्चुअल इम्प्लोइज र आएर जिटिएको उयसमा आएर पेमेन्ट कर्मचारी भएर बसिरहने हामी कर्मचारीहरूले अहिलेसम्म पनि कुनै सरकारबाट रेगुलाइजेसनको कुनै फाइदा नपाएको कारणले गर्दा हामीलाई सेन्ट्रल कमिटी दार्जिलिङ एकत्रित कर्मचारी सङ्गठन र जिल्ला समिति कालिम्पोङ एकत्रित कर्मचारी सङ्गठनले आदेश गरेअनुसार हामीले आज हाम्रो आफ्नै डिमान्ड हामीलाई पर्मनेन्ट गराउनुपर्छ सरकारले भन्ने हामीले दाबी राखेर हाम्रो गोरुबथानमा भएको 9 डिपार्टमेन्टबाट हामी 155 हाम्रो सदस्यहरूले आज सोमबारे बजारभरि हामीले पोस्टरिङ गर्ने कार्य गऱ्यौँ र हामीले यो पोस्टर के कारणले गरेको भन्दा हामीलाई झट्टभन्दा झट्ट 2021 अगाडि नै हामीलाई पर्मनेन्ट गराउनुपर्छ भन्ने हाम्रो मुख्य माग छ। र यसरी नै जिटिएका चेयरमेन र गोजमुमु अध्यक्ष विनय तामाङ कलकत्ता जानुभएको छ र हामीले उहाँहरूलाई पनि यो पोस्टरद्वारा हामी पनि यहाँ भुक्तभोगी भएर बसिरहेको छौँ भन्ने एउटा जानकारी गराउनको निम्ति र हामीलाई यसपालि चाहिँ पर्मनेन्ट गर्नै पर्छ भन्ने हाम्रो माग छ। र हामीले यसरी नै 17 अगस्तदेखि यो आन्दोलन छेड्यौँ, 17 अगस्त 2020 र हामीले गएर सेप्टेम्बर 2 हामीले पेन डाउन स्ट्राइक गरिरहेको छौँ। टिल डेट अहिले पनि हामी पेन डाउन स्ट्राइकमै छौँ र हाम्रो माग जहिलेसम्म पुरा हुँदैन तबसम्म हामी यसमै अडिग बस्ने हाम्रो माथिको केन्द्रीय समिति र जिल्ला समितिको आदेशलाई सिरोपर गरेर हामीले आज हाम्रो गोरुबथान क्षेत्रमा पनि पोस्टरिङ गर्ने काम गरेका हौँ।